नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो एउटा सानो सपिङको लागि चाहिँ हामी बाहिर जाँदैछौँ। मेरो एउटा साथीले चाहिँ सानो सपिङ गर्ने भनेको छ, होइन? त्यही भएर चाहिँ हामी दुबईको हेरिटेज सपिङ सेन्टरतिर जाँदैछौँ। त्यो हेरिटेज सपिङ सेन्टर चाहिँ स्टेट सपिङ सेन्टर हो, होइन? दुबईको पुरानो सपिङ सेन्टर हो। हामी त्यहाँ त्यतातिर जाँदैछौँ। त्यसको लागि मैले एउटा सानो ब्लग बनाउने सोच गरेको छु। तपाईँहरू कृपया तपाईँहरू यो मेरो सानो ब्लग हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, मन परे सेयर लाइक सब्सक्राइब गर्नुहोला। यदि कोही नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला है। थ्याङ्क यू। दुबईको इभिनिङ सिन है। अहिले बन्द भइसकेको रहेछ। यो चाहिँ दुबईको मस्जिदको सँगसँगै, होइन, मस्जिद सँगसँगै हिन्दूको मन्दिर पनि छ, होइन? त्यो मस्जिदको स्टार भयो, यो बन्द भयो मन्दिर हो। त्यो मन्दिर चाहिँ अहिले बन्द भइसक्यो, बेलुका भएर जाने बेला चाहिँ खुल्छ है। यो चाहिँ फेरि स्टेट चाहिँ फेस्टिभल जस्तै हो। यहाँ चाहिँ पस्मिनाको कपडाहरू केहरू सेल गर्छ, होइन? भिडियो लगाएर त्यहाँ आउँछ है। यहाँ भिडियो चाहिँ मेरो साथीले चाहिँ सपिङ गर्छ भनेछ आज। सपिङ म्यान चाहिँ यता हो, यो मान्छे हो। हेलो, दिस इज दीप कुमार राई। दीप कुमार राई रे। अब यहाँ चाहिँ स्टेट उसको सपमा चाहिँ दीप कुमार राईले चाहिँ के सपिङ गर्छ भनेछ, होइन? अब हेरौँ, अब दीप कुमार राईले के सपिङ गर्छ। तर यहाँ पस्मिनहरू सब टन्नै पाउँछ कि, पस्मिन राम्रो राम्रो पाउनु। यो त चाहिँ भित्रै भित्रै सपिङ हो। हेन्डिक्राफ्टहरू सबै सबै सामानहरू हुन्छ। तर यहाँ चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ यताउता कुरो पाउँछ। कता किन्यो है तिमी? यस्तो राम्रो तर म्याक्सिमम् पसलहरू चाहिँ बन्द भइसकेको छ, होइन? यो कोभिडको कारणले गर्दाखेरि पसलहरू म्याक्सिमम् बन्द भइसकेको छ, सबै खुल्ला हुन्थ्यो है। यो चाहिँ दुबईको पुरानो बजार जस्तै है। दुबईको पहिलाको चाहिँ एकदम प्रख्यात बजार भन्थ्यो है। कता हिँड्यो?
त्यो अगाडि पनि छ क्या छन् त अब तिम्रो अगाडि हेर्नु भिडियो चाहिँ साह्रै हल्लियो के त चाहिँ त्यो बोटतिर जाने बाटो हुन्छ नि हेर यहाँनिर धुपर उस्तो के धुपर म्याक्सिमम कश्मीरीहरू पाकिस्तान इन्डियातिरको मान्छेहरू हुन्छ ऊ त अगाडि नि छ नि ऊ त अगाडिसम्म जाउँ अनि फकेर आउँ न मान्छे एकदमै कम छ पहिला चाहिँ यो बाटो चाहिँ छिचोल्नै सक्थेन कि मान्छे ए मान्छे छिल्नै गाह्रो हुन्थ्यो बाटो छिचोल्नै गाह्रो हुन्थ्यो कस्टमर पनि छैन है टुरिस्टहरू पनि कोही छैन म्याक्सिमम त टुरिस्टहरू पनि पाएको हुन्थ्यो साथीहरू त होइन कि साथीहरू त पछि नै बसेछ साथीहरूले खुल्नु पर्छ कि अब यता गर्छ नभएको सब के हो कति ठुलो छैन नि यहाँ क्वेसनहरू सामान किन्ने हुन्छ कता कता किन्ने थाहा छैन है यो कपाल लामो भएको मान्छेले किन्ने भनेको चाहिँ सपिङ गर्ने भनेको चाहिँ पाएन कता ऊ त जाऊँ त छैन डेकोरेसनको लागि एकदम राम्रो हुन्छ के गर्नु अब साथीले चाहिँ खै किल्ला जस्तो लागेन मलाई घुमाए एक राउन्ड घुमाइसक्यो साथीले लिग न छिटो है मान्छे त प्याक खेल्छ तर कोभिड जाने है गाह्रो छ हौ हिँड्दा हेर न फाइनली साथीले किन्ने हुन्थ्यो यहाँनिर के भन्थ्यो तर कता किन्छ थाहा छैन है बुझ्छ फाइनली यहाँ किन्ने हुन्छ है पसेछ साथी किन्छ कि के किन्ने हो हेर न पहिला गएर टप बटन
कस्तो टप बटन हो त लेडिजको टप बटन त हुन्छ नि के छौ टेक्दाले के घेर्दैछ है कपडा स्टोर चाहिँ यहाँभित्र नि टन्नु रहेछ है राम्रो राम्रो छ त सजिलो एउटा डाटा सेयर गर्दा छ डाटा सेयर गराउनु छ अब कपडा यति धेरै छ होइन कुन चाहिँ कपडा लाउनु पर्ने महँगै पैसा धेरै भयो भन्छ है गर्दैछ है एउटा चाहिँ बटन चाहिँ लिसक्यो टप यस्तो भन्नुहोस् है सक्दा चाहिँ यस्तो सजेस्ट गर्नु महँगो भयो भन्दैछ है होइन हाम्रो राइदाले चाहिँ सपिङ गऱ्यो है 50 रुपियाँमा आयो के आयो 55 रुपियाँमा के आयो एउटा दुइटा बटम खालको यो खालको एउटा यो दुइटा बटम भयो होइन राम्रो रहेछ राम्रो छ राम्रो रहेछ नि राम्रो छ ल भाउजूलाई मनपर्ने होला यो भिडियो होइन भाउजूको लागि हो होइन स्पेसली होइन ल भाउजूलाई पनि मनपर्छ होला है राई दाईको सपिङ सकियो होइन अब चाहिँ हामी जाने हुनेछ होइन राइदाले चाहिँ मोमो खान जाम भन्ने छ नि मोमो अहिले चाहिँ जति सकौँ है यता माथिबाट जाउँ तर किन जाने अब है माथिको बाटो छ